मन्त्री भयो भने माइन्डिङ छैन, को राजनीतिक नियुक्ति भयो भने पार्टीको माइन्डिङमा छैनन्, को संवैधानिक अङ्गमा नियुक्ति भयो भने पार्टीको माइन्डिङमा छैन, अनि को राजदूत नियुक्ति भयो भन्ने कुरा हेर्नु छैन। किनभने हिजोको नेकपा एमालेका असल परम्पराहरू पनि यतिखेर आएर तोड्ने कामहरू भएको छ। समस्या यहाँनिर हो। त्यसो हुनाले चाहिँ के छ भने हामी के चाहन्छौँ त भने पार्टीको स्थितिबाट, पद्धतिबाट, सिद्धान्तबाट सरकार सञ्चालन हुनुपर्छ र हाम्रो प्रधानमन्त्रीमा कुनै त्यस्तो खालको प्रेरोगेटिभ राइटहरू, विशेषाधिकार छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य प्रेमल कुमार खनाल सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन? अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई होइन तपाईँले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? होइन, अब उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ र अब पार्टीले चाहिँ अब सरकारको नेतृत्व गर्न पठाएको प्रधानमन्त्री हुनुहुन्छ। अब सारमा भन्ने पनि अहिले हाम्रो पार्टीको दुवै जिम्मेवारी सम्हाल्नु भएको, पार्टीको तर्फबाट सरकारको पनि नेतृत्व गर्दै प्रधानमन्त्री हुनुभएको छ, पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, आदरणीय अध्यक्ष हुनुहुन्छ। र मैले यसरी नै चिनेको छु र मेरो नेता पनि हुनुहुन्छ, हाम्रो पार्टीको नेता हुनुहुन्छ उहाँ। र अब दुईवटा अध्यक्ष मध्येमा उहाँ अबले पहिलो अध्यक्षको रूपमा उहाँले जिम्मेवारी गरिदिनु भएको छ। मैले यसरी नै बुझिरहेको छु अहिले उहाँलाई। अब तपाईँहरूको होइन पार्टीको आन्तरिक किचलो चलिरहेको छ होइन? अब त्यही बेलामा चाहिँ अहिले भर्खरै प्रधानमन्त्रीको स्विस अकाउन्टको बारेमा पनि कुरा आयो। त्यो हुन त अनर्गल प्रचार भनिएको छ पार्टीकोबाट, पार्टी भन्दा पनि उहाँको होइन प्रेस सल्लाहकारबाट। अब यस्तो बेलामा रक्षा मन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँको पनि त्यस्तै कुराहरू आइरहेको छ। अब यति धेरै कुराहरू आउँदाखेरि पार्टीले चाहिँ यो कुरालाई कसरी हेर्छ? अब यहाँले अघि एउटा शब्द भन्नु, पार्टीमा किचलो भन्नुभयो। वास्तवमा पार्टीमा हाम्रो अब के समस्या देखा परेको छ होइन, र यहाँले जुन अघि प्रसङ्ग ल्याउनु भएका त्यो दुईवटा कुरामा पछि पनि म राख्छु। यतिखेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी अब वास्तवमा देशमा एउटा 2/3 को जनमतका साथ सरकार निर्माण गरिएको र नेपाली जनताको आशा र भरोसाको केन्द्र बनेको र सिङ्गो वाम आन्दोलनको पनि एउटा मूल प्रवाहको रूपमा अगाडि बढिरहेको र अब एसियाकै तहमा भन्ने हो भने एसिया कम्युनिस्ट पार्टी मध्येमा चाहिँ तपाईँको दोस्रो तेस्रो चौथो तहमा चाहिँ के छ भने भूमिका निर्वाह गरेको, त्यो तहको चाहिँ एउटा मतलब चाहिँ हैसियत भएको र विश्वव्यापी कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ भने त शान्तिपूर्ण ढङ्गले नै कम्युनिस्टहरूले चाहिँ जनताको विश्वास जितेर 2/3 मत ल्याएको अवस्थाको बिचमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी यतिखेर क्रियाशील भइरहेको छ। र अब क्रियाशील भइरहँदाखेरि जे जति पनि समस्याहरू अहिले पार्टीभित्र देखा परेका छन्, यहाँले अघि जुन भन्नुभएको हुनाले अब मूलतः यतिखेर हाम्रो पार्टीमा 3 खालका समस्याहरू छन्। एउटा विचारमै समस्या छ हेर्नुहोस् हाम्रो पार्टीभित्र, अर्को चाहिँ कार्यशैलीमा समस्या छ र तेस्रो चाहिँ संगठनात्मक हिसाबको समस्या छ। यी 3टा समस्या चाहिँ गाँजिएर आएर चाहिँ के छ भने तपाईँले भन्नुको त्यो गिजुलीको अवस्था छ। त्यसपछि यहाँले अघि जुन प्रसङ्गहरू भन्नुभएको छ, सरकारमा गएका मान्छेहरूका बारेमा, आर्थिक अनुशासनका बारेमा, अनियमितताका बारेमा, भ्रष्टाचारका बारेमा कुरा आएका छन्। त्यसमाले मुख्य कुरो पार्टीभित्र देखा परेका समस्याका बारेमा छिनोफानो गर्नुपर्ने तहमा यतिखेर हामी पुगेका छौँ। यी 3टा समस्या भने के हो त भन्दाखेरि विचारको तहमा समस्या भनेको चाहिँ अब हामी कता जाँदैछौँ, कुन बाटो जाने भन्ने बारेमा चाहिँ यतिखेर पार्टी पङ्क्ति बेखबर अवस्थामा छ। यद्यपि हामीले पार्टी एकता गर्दा चाहिँ के छ भने समाजवाद उन्मुख जनताको जनवाद भनेर हामीले यो एउटा कार्यनीति एउटा लक्ष्य त बनायौँ, तर यसको व्याख्या विश्लेषण पनि गरेका छैनौँ। र यो कार्यनीति कार्यदिशा पनि वास्तवमा चाहिँ हामीले ठिक ढङ्गले बहस छलफल नगरिकन के छ भने एउटा घोषणा गर्दा चाहिँ ल अब पार्टीको कार्यदिशा यो हुन्छ भनेर लेखेका छौँ। यद्यपि अस्ति माको बैठकबाट हामीले पुनर्पुष्टि गर्ने काम गरेका छौँ। ठिक एउटा कार्यदिशा नलिँदाको पनि अवस्थाले गर्दाखेरि वैचारिक समस्या आएको छ र पार्टी पङ्क्तिले यो विषय थाहा पाएकै छैन। समाजवादमा उन्मुख जनवाद मतलब जनताको जनवाद भनेको के हो, कस्तो खालको हुन्छ यो, यसका आर्थिक नीति कस्ता हुन्छन्, सामाजिक नीति कस्ता हुन्छन् भन्ने बारेमा चाहिँ पार्टी पङ्क्तिमा गएकै छैन। एक अर्को कुरो भनेको चाहिँ नि यो वैचारिक बहस गरिरहँदा चाहिँ नि पार्टीले लिएको यो ट्र्याक ठिक छ कि छैन त भन्दाखेरि यो पनि बहस गर्नुपर्ने बेला भएको छ। हामी 62-63 मतलब चाहिँ क्रान्तिबाट यहाँ आएका छौँ र हामीले के भन्यौँ त भने पुँजीवादी क्रान्ति सम्पन्न भइसकेको छ देशमा होइन। र अब हामी समाजवादमा जाने भनिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यो क्रान्ति गरेर मात्रै समाजवादमा जान सकिन्छ। त्यसमाले दुनियाँका अरू मुलुकहरूमा जुन समाजवाद आएको छ त्यो भनेको क्रान्तिबाटै समाजवाद आएको छ। त्यसमाले हामीले किन मतलब चाहिँ समाजवादी क्रान्ति भन्दैनौँ, किन मतलब समाजवादमा उन्मुख जनताको जनवाद भनिरहेका छौँ। त्यसमाले वैचारिक हिसाबले पनि के छ भने हामी जाने बाटोको बारेमा अझै पनि अनमोल भइरहेको छ। के भएको थियो भनेदेखि हिजो त तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवादको कार्यदिशा लिएर अगाडि बढिरहेको थियो
अनि तत्कालीन मतलब चाहिँ माओवादीले चाहिँ नि 21औं शताब्दीको जनवाद, अनि त्यसलाई फ्युजन गरेर के गरियो त भने चाहिँ नि जनताको जनवाद भन्ने कामहरू गरिएको छ। वास्तवमा जनता जनवाद हामीले प्राप्त गरिसकेका छौँ। पुँजीवादी क्रान्ति मतलब सम्पन्न गर्नु भनेको मतलब हामीले एउटा पुँजीवादी डेमोक्रेसीलाई हामीले प्राप्त गरेका छौँ। अब हामी त जाने समाजवादमा हो। जसले समाजवादमा जाने हो भने त हामीले क्रान्ति मतलब सम्पन्न गर्नुपर्ने हुन्छ र कुनै पनि क्रान्तिहरूलाई पूर्णतमा लैजानको लागि बिचमा स्थगित हुँदैन। हेर्नुहोस्, जस्तो रुसमा के भयो त भनेदेखि फरवरी क्रान्ति भयो हेर्नुहोस्, 1917मा क्रान्ति भयो हेर्नुहोस्। तपाईँको जारका विरुद्ध चाहिँ लडाइँ लडेर हामी चाहिँ त्यहाँ मतलब चाहिँ त्यो हामी अध्ययन गर्न पाउँछौँ कि जारसाईका विरुद्ध लडेर चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ हामी 2017 मतलब 1917मा चाहिँ तपाईँको त्यहाँ चाहिँ मतलब फरवरी क्रान्ति भयो होइन। त्यसपछि अब लेनिनले के गर्नुभयो त भनेदेखि यो क्रान्ति त अपुरो भएको, त्यसमाले अब हामीले किन क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर समाजवादी क्रान्तिको थालनी गर्नुभयो, लेनिनकै अगुवाईमा भयो। र अक्टोबर क्रान्तिमा पुग्दाखेरि चाहिँ के छ भने त्यो क्रान्तिले विजय हासिल गरेर त्यहाँ समाजवादी स्थापना भएको अवस्था छ। ठिक नेपालमा नि यही कुरा हेर्नुहोस्, हामीले 22 दृष्टिमा जुन क्रान्ति सम्पन्न गरेका छौँ, यो क्रान्ति भनेको के भने पुँजीवादी क्रान्ति हो। अब समाजवादमा जाने हो भनेदेखि समाजवाद प्राप्त गर्नको लागि समाजवादी क्रान्ति नभइकन हुँदैन। त्यसो भएको हुनाले पनि यतिखेर हाम्रो पार्टीभित्र यो वैचारिक हिसाबले पनि क्लियरिटी हुनुपर्ने विषय छ। र तत्काल पार्टी एकता हुँदाखेरि जुन लक्ष्य लिएको छ, राजनीतिक लक्ष्य लिएको छु, यसको नि व्याख्या हुने काम भएन। पहिलो कुरो हेर्नुहोस्। दोस्रो कुरो के छ त भन्नुहुन्छ भने अब कार्यशैलीको कुरा मैले अघि गरेँ। कार्यशैली भने के हुन्छ भने कम्युनिस्ट पार्टी त के त भने एउटा लेस हुन्छ हेर्नुहोस्, विचारको हिसाबले सिद्धान्तको हिसाबले लेस हुन्छ हेर्नुहोस्। संविधानमा विधि र पद्धतिलाई आत्मसात गरिएको हुन्छ। हामीले मूलतः हामीले के छ भने लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई हामीले आत्मसात गरिएका छौँ। मार्क्सवादी लेनिनवादीलाई हेर्नुहोस्, हाम्रो मतलब मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवादलाई हामीले अङ्गीकार गर्छौँ, हामी लेनिनवादलाई चाहिँ अङ्गीकार गर्छौँ र लेनिनले अगाडि सार्नु भएको यो पार्टी सञ्चालनको विधिलाई मतलब अङ्गीकार गर्छौँ भनेर हामीले विधानमा लेखेका छौँ। मार्ग निर्देशक सिद्धान्तको रूपमा हामीले अङ्गीकार गरेका छौँ। तर हाम्रो पार्टीभित्र यो लेनिनवादी मतलब शैलीबाट पार्टी सञ्चालन हुन सकिरहेको छैन। त्यो कहाँबाट सुरु हुन्छ त भन्नुहुन्छ भने पार्टी एकता त भयो, तर पार्टी एकीकरणलाई चाहिँ टुङ्ग्याउनको लागि 3 महिनाभित्र के छ भने पुरा गर्ने भनेको थियो, त्यो पुरा गर्ने काम गरिएन। 2-2.5 वर्ष बितिसक्यो, पार्टी एकीकरणको काम पुरा भएको छैन। त्यस अर्थमा कार्यशैलीको हिसाबले यहाँ बेटी भएको छ। नियमित बैठक बस्नुपर्छ हेर्नुहोस्, माथिदेखि तलसम्म बैठकै बस्दैन हेर्नुहोस्। अब हामी कम्युनिस्टहरू त के छ भने जति धेरै तपाईँको चाहिँ नि पलाटी कसेर मतलब बैठक बस्छौँ, बहस गर्छौँ, अनि बाधे जाति तत्त्वबोध भनेर विचार हामी ल्याउँछौँ। आज हामीले 2/3 सरकार त पाएका छौँ, तर 3/3 हामीलाई 2/3 सरकार मार्फत चाहिँ यो माथिदेखि तलसम्म चाहिँ कस्तो नीति कार्यक्रम सञ्चालन गर्ने, हाम्रो पार्टीको सिद्धान्त के हो, नीति के हो, विचार के हो, त्यसका आधारमा तल 3 तहका सरकारले लागू गरेर जानुपर्छ। जनताका चुनिदो आवश्यकताहरू छन्, त्यसलाई हल गर्नको लागि नै पार्टीभित्र यो तहको चाहिँ मतलब चाहिँ छलफल बहस हुनुपर्छ। अनि मात्रै सरकारले नीति कार्यक्रम ल्याउने कामहरू गर्नुपर्छ। त्यसमा पनि हाम्रो चाहिँ समस्या छ, बैठकै भएन। नीति कार्यक्रम त के भयो, सरकारले आफ्नो ढङ्गले नीति कार्यक्रम लागू गरेर गयो, तर पार्टीलाई थाहै छैन हेर्नुहोस्। यस्तो खालको समस्याहरू आयो। अब अर्को संगठनको समस्या भनेको के छ भने आज 8 लाख मान्छेहरू तपाईँको चाहिँ हाम्रो पार्टी सदस्य छन्, तिनीहरूको परिचय छैन हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँ भनेर कोही पनि मान्छेले देखाउने कुनै हामीसँग कार्ड छैन हेर्नुहोस्। पार्टी सदस्यता हुनुपर्छ, नवीकरण हुनुपर्छ, पार्टी परिचय पत्र पाएको हुनु पर्यो। यदि मात्रै होइन कि म यहाँलाई भनौँ कि नेकपा र एमाले र माओवादी वाम गठबन्धन निर्माण भएपछि हजारौँ लाखौँ मान्छेहरू त्यो वाम गठबन्धनको झन्डामा चाहिँ आएका छन् हेर्नु। सबैले के जिन्दाबाद भने, वाम गठबन्धन जिन्दाबाद भने, त उनलाई पार्टीभित्र भर्ती गर्ने काम गर्नुपर्छ हेर्नुहोस्। 2.5 वर्ष भयो तपाईँको यो टोल बस्तीमा हेर्नुहोस्, जति पनि मान्छेहरू नेकपाका समर्थक छन्, तर उनीहरू नेकपामा चाहिँ के भने आबद्ध हुन पाउने खालको वातावरणै भएको छैन। हाम्रो संगठनमा विधिले के भन्छ भनेदेखि जति धेरै तपाईँको टोल बस्ती हुन्छन् त्यहाँसम्म चाहिँ सङ्गठन निर्माण गर्नुपर्छ, विस्तार गर्नुपर्छ, टोल कमिटी निर्माण गर्नुपर्छ, त्यहाँ किसानलाई त्यहाँ सङ्गठित गर्ने हो, त्यहाँ महिलालाई गर्ने हो, त्यहाँ युवालाई गर्ने हो। यो काम पनि भएको छैन। यस्तो एउटा लथालिङ्ग अवस्थामा वास्तवमा बुझिरहेको छ यो एउटा पाटोमा। अर्को पार्टी र सरकार बिचको सम्बन्धको कुरा गर्नुहुन्छ भने सरकार एकातिर हिँडिरहेको छ, पार्टीलाई थाहै छैन हेर्नुहोस्। कहाँदेखि थाहा छैन त भनेदेखि हाम्रो पार्टीमा संसदीय दलको नेता कसलाई चुन्यौँ त हामीले सरकार गठन गर्दा भने खड्गप्रसाद ओलीलाई, कमरेड खड्गप्रसाद ओलीलाई हामीले के छ भने दलको नेता हुने भने सर्वसम्मत ढङ्गले मलाई चयन गरेका छौँ। त्यसपछि सरकार गठन गर्ने त्यो उहाँको नेतृत्वमा गठन गर्नु पर्थ्यो, तर उहाँले मन्त्री परिषद गठन गर्नुभयो। कति मन्त्री नियुक्ति गर्ने, कति सदस्य गर्ने, कसरी समावेशी बनाउने हो, यी सबै बारेमा पार्टीभित्र छलफल हुनु पर्थ्यो। त्यो चाहिँ अब नेताहरूले भन्नुहुन्छ कुनै सरसल्लाह छलफल भएन। आफ्नो ढङ्गले के छ भने क्याबिनेट निर्माण गर्ने कामहरू गर्नुभयो र बिचमा पुनर्गठन पनि भएको छ, राख्ने काम पनि भएको छ, निकाल्ने काम पनि भएको छ। राख्दा किन हिसाबले ती मतलब मन्त्रीहरू बसिरहेका छन् अहिलेसम्म र किन निकालिए भन्ने बारे नै पार्टीले त्यो मूल्याङ्कन गर्न पाएन हेर्नुहोस्। र अब हाम्रो पार्टीको मेकानिजमले के भन्छ भने सरकारका हरेक कामको समीक्षा गरिन्छ, मूल्याङ्कन गरिन्छ, अनुगमन गरिन्छ। हाम्रा पार्टीका विभागहरू छन्, केन्द्रीय विभागहरू छन्, ती विभागहरूले पूर्णता दिएको छैन, गठनै भएको छैन हेर्नुहोस्। यो खालको पनि समस्या छ।
पार्टीभित्र तपाईँको सरकारमा गएका मान्छेका बारेमा नि धेरै कुराहरू आएका छन्। अनुशासनका विषयमा, आर्थिक अनुशासन, आर्थिक अनियमितताका प्रश्नहरू उठिरहेका छन्। पार्टीले रेखदेख गर्न मतलब चाहिँ नपाउने खालको व्यवस्था छ। अनुशासन आएको छैन, विधानमा व्यवस्था छ, अधिकार सम्पन्न हुनेछ। उसले निष्पक्ष ढङ्गले हरेक पार्टी सदस्यहरू, हरेक पार्टी नेताहरूले ठिक काम गरिरहेका छन्, बेठिक काम गरिरहेका छन्, आर्थिक अनुशासनहीन काम गरिरहेका छन् भनेदेखि त्यसको छानबिन गर्ने खालको कुरा चाहिँ अनुशासन आयोगको TUR-भित्र परेको छ। तर आज अनुशासन आयोगै बनाइएको छैन। हेर्नुहोस् त, यो ढङ्गले के छ भने एउटा अवस्था छ। त्यसो हुनाले चाहिँ नि हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जसरी हामीले वाम गठन निर्माण गरेर 2/3 ल्यायौँ, जसरी पार्टी एकता गरेर तपाईँको चाहिँ एउटा उत्साह भर्ने कामहरू हामीले गरेका छौँ, यो 2-2.5 वर्षमा आइपुग्दा चाहिँ पार्टी जीवन भनेको चाहिँ के छ भने मरेर गएको अवस्था छैन। त्यसमाले आज हामी बहुत ठुलो चुनौतीका बिचमा छौँ। पार्टी जीवनलाई कसरी तपाईँ जीवन्त बनाउने, यो चुनौतीका बिचमा हामी छौँ। त्यसमाले यहाँले अघि जुन कुरा राख्नु भएको छ, अब नेताका बारेमा प्रश्न उठेका छन्। अब पार्टीसँग मेकानिजमै छैन त छानबिन र अध्ययन गर्ने, अनि प्रश्न त उठ्ने भइहाल्यो नि त। ठिक हो कि बेठिक हो भनेर पार्टीले पनि हेर्ने मेकानिजम छ। हाम्रो त अनुशासन आएको छ, त्यसले हेर्नुपर्ने हुन्छ। त्यो हेर्नै पाएको छैन। त्यसो भएको हुनाले पनि अब त्यहाँ कमी कमजोरी भएको भए पनि, अनियमितता भएको पनि त्यो त्यत्तिकै त्यहाँ बसेर रहिरहेको छ। र जहाँसम्म अब मिडियामा आएका कुराका बारेमा त के छ भने कतिपय मिडियाले लेख्छन्, सही कुरा के हो, पार्टीले सही दृष्टिकोणहरू ल्याउने, सही छानबिन गर्ने र बाहिर ल्याउने काम त फेरि गर्न त काम बाँकी नै छ। अब पार्टीले मेकानिजम नै बनाएन भन्नु पर्दाखेरि पार्टीले जो दोष लगाइरहेको छ प्रधानमन्त्रीलाई स्वेच्छाचारीको, होइन, त्यसमा चाहिँ सत्यता छ निश्चितै। किनभनेदेखि उहाँ अब जस्तो पार्टी र सरकार बिचको सम्बन्धको बारेमा एकछिन छलफल गरौँ कि अब पुँजीवादी मतलब बुर्जुवाहरूमा चाहिँ के हुन्छ भने अरू युरोपियनतिर अथवा पुँजीवादी मुलुकमा के हुन्छ भने प्रधानमन्त्री नै सर्वेसर्वा भन्ने हुन्छ पुँजीवादी मतलब देशहरूमा चाहिँ। तर अब हाम्रो त कम्युनिस्ट पार्टी सरकार सञ्चालन गरेको हो नि त। हरेक पार्टी सदस्यहरू, हरेक पार्टी नेताहरू चाहिँ पार्टीको मातहत हुन्छन्। चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, जसुकै पनि पार्टीको मातहत हुने भनिसकेपछि के हुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ नि त्यस्तो खालको चाहिँ एउटा के छ भने व्यक्तिगत अधिकार हुँदैन। तर यहाँ के बहस भयो भने यो त सबै प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ। मन्त्री नियुक्ति गर्ने पनि प्रधानमन्त्रीको अधिकार, अनि तपाईँको चाहिँ संवैधानिक अङ्ग नियुक्ति गर्ने पनि मतलब चाहिँ प्रधानमन्त्रीको अधिकार भनेर त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हुन्छ, विशेष अधिकार हुन्छ भनेर व्याख्या गर्ने काम भएको छ। यो चाहिँ बुर्जुवाहरूले गर्ने हो, पुँजीवादीहरूले गर्ने हो। तर हामी कम्युनिस्टहरू, हामी वामपन्थीहरू के भन्छौँ भने सरकारले सञ्चालन गर्ने भनेको पार्टीले हो, पार्टीको निर्देशनबाट हुन्छ। तपाईँलाई म राम्रो एउटा उदाहरण दिन्छु। 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा चाहिँ मतलब चाहिँ 9 महिने सरकार गठन भएको थियो। पार्टीले प्रधानमन्त्री बनायो, पार्टीले माइनेटिङ गरेर तपाईँको चाहिँ मन्त्री बनाएको छ। हेर्नुहोस्, तर आज हेर्नुहोस् त हाम्रो नेकपाको माइनेटिङभित्र को मन्त्री भयो भने माइनेटिङ छैन, को राजनीतिक नियुक्ति भयो भने पार्टीको माइनेटिङमा छैन, को संवैधानिक अङ्गमा नियुक्ति भयो भने पार्टीको माइनेटिङमा छैन, अनि को राजदूत नियुक्ति भयो भन्ने कुरा हेर्नु छैन। किनभने हिजोको नेकपा एमालेका असल परम्पराहरू पनि यतिखेर आएर तोड्ने कामहरू भएको छ। समस्या यहाँनिर हो। त्यसो हुनाले चाहिँ के छ भने हामी के चाहन्छौँ त भने पार्टीको स्थितिबाट, पद्धतिबाट, सिद्धान्तबाट सरकार सञ्चालन हुनुपर्छ। र हाम्रो प्रधानमन्त्रीमा कुनै त्यस्तो खालको प्रेरोगेटिभ राइटहरू, विशेषाधिकार छैन। उहाँले पार्टी मातहत नै रहेर सञ्चालन गर्नुपर्छ। हरेक कामहरू पार्टीको सल्लाहमा, पार्टीको समन्वय गर्नुपर्छ, पार्टीको सहमतिमा गर्नुपर्छ, पार्टीको छलफलमा गर्नुपर्छ भन्ने एउटा सैद्धान्तिक वैचारिक कुरा हो। र पार्टी एकता हुँदा पनि तपाईँलाई म भनिदिउँ कि के भनेको त्यहाँ लेखेको छ भने सबै कुराहरू पार्टीका जति पनि निर्णयहरू गर्नुपर्छ, सरकारले गर्ने काम पनि, पार्टीले गर्ने काम पनि सहमतिबाट हुन्छ भनेर के छ नि त्यो सम्झौतामा लेखेको छ। तर आज सहमति तोड्ने काम भयो नि त। अर्को अध्यक्षलाई थाहै छैन। हेर्नुहोस्, अब अरू नेतालाई थाहै छैन, सचिवालय बनेको छ, सचिवालयमा थाहै छैन। यद्यपि हामी केन्द्रीय कमिटीमा त धेरै तलको कुरा भन्नुहोस्, तर त्यो पार्टी सचिवालयभित्र पनि कसैलाई पनि थाहा छैन। सरकार एकातिर, पार्टी एकातिर भएको छ। अब त्यसमाले जनताले भोगिरहेको जति पनि समस्या छन् नि सबै बेखबर बन्नु परेको छैन। गुठी विधेयक आयो, जनता सडकमा आएको छ, पार्टी नेता बेखबर छन्। नागरिक विधेयक आयो, तपाईँको चाहिँ जनता तपाईँको सडकमा छन्, तपाईँको चाहिँ के छ भने पार्टी बेखबर छ। हेर्नुहोस्, हुनु परेको अवस्था छ। अनि MCC ल्याएर सम्झौता संसदमा राखिदिएको छ, पार्टी बेखबर छ, पार्टीलाई जानकारी नै छैन। यहीँबाट पुष्टि भएन पार्टी र सरकार बिचको चाहिँ ग्याप छ भन्ने खाले कुराहरू। अब तपाईँहरू होइन स्थायी कमिटीको बैठक सुचारू हुन अब 1 दिन मात्रै छ फेरि पुनः, हजुर होइन? हजुर। अब के कस्तो रणनीति लिएर अगाडि बढ्छन् विपक्षी? होइन, अब स्थायी कमिटीमा जो अहिले अब साउनको के अरे असारको तपाईँको चाहिँ 10 गतेदेखि बैठकहरू बसेर अगाडि बढिरहेको छ। पटक पटक तपाईँको चाहिँ सर्दै आएर 2 गते अब तय भएको छ। यद्यपि यो बिचमा बाढी पहिरो पीडितहरूलाई उद्धार गर्ने काममा चाहिँ सरकारको मेकानिजमै लाग्नुपर्ने, पार्टी पङ्क्ति लाग्नुपर्ने भएको हुनाले स्वाभाविक हो यो बेला वास्तवमा बैठक बसेर चाहिँ के छ भने हामी रसाकसीमा छैनौँ। यद्यपि अब सामान्य होला 2 गतेदेखि अब बैठक बस्छ र बैठकमा त अब यिनै कुराहरू छन्। 7वटा एजेन्डा त्यहाँ विषय प्रवेश भएका छन्। अब 7वटा एजेन्डाको सार भन्नुहुन्छ भने सरकारको कार्यशैली र पार्टीभित्र देखा परेका समस्या,
सरकारको कार्यशैलीमा देखा परेका समस्या अघि हामीले भनिसकेका छौँ। पार्टीभित्र देखा परेका समस्याको बारेमा मुख्यतया लिडरसिपले काम गर्न सकिरहेको छैन। पार्टीको नीतिबाट, पद्धतिबाट, विधानबाट काम गर्न सकेन लिडरसिपले, नेतृत्वले माथि। त्यसपछि सरकारसँग पनि पार्टीको समन्वय हुन सकेन। यो समग्र अब समीक्षा हुन्छ, मूल्याङ्कन गर्ने काम हुन्छ यो बैठकमा। अब यसको होइन रणनीतिको रूपमा हामीले मिडियामा बुझेको अनुसार हेर्ने भनेपछि प्रधानमन्त्रीले मलाई भारतले हटाउन खोज्यो भनेर होइन आफ्नो स्ट्यान्ड देखिहाल्नु भएको छ। अब त्यो कुराहरूले अब प्रचण्ड ग्रुप अथवा प्रचण्ड समूहतिरको अब ओली समूह बाहेक अन्य समूहले चाहिँ प्रधानमन्त्रीलाई यो स्विस ब्याङ्कवाला अनि त्यसपछि हाम्रो ईश्वर पोखरेललाई चाहिँ अहिले यो औषधि कोरोनाको सम्बन्धी कुराहरू ल्याएर चाहिँ यो आफ्नो स्ट्यान्ड बलियो गराउन खोजेको भनेर कुराहरू आइरहेको छ होइन। यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु? होइन, यो त हेर्नुहोस्, प्रधानमन्त्रीका जति पनि अभिव्यक्तिहरू आएका छन् होइन, यति सरकारको प्रमुखको हैसियतले डे टु डे फङ्सनमा जाने, बोल्ने, अब सरकारको नीतिअनुसार, कार्यक्रमअनुसार, पार्टीको नीतिअनुसार, कार्यक्रमअनुसार बोल्नुपर्छ। तर बैठक चलिरहेको छ, बैठक स्थगित गरेर भोलिपल्ट त्यही बालुवाटारमा बसेर तपाईँको चाहिँ के छ भने मलाई भारतले चाहिँ हटाउन खोज्यो र भारत मात्रै होइन पार्टीभित्रको नेताले नै हटाउन खोजेका छन् भनेर पार्टीको बैठक चलिरहेको छ। पार्टीको बैठकलाई होल्ड गरेर अनि आएर बाहिर आएर बोल्ने कुरा त्यो बहुत आपत्तिजनक विषय हो। र जहाँसम्म भारतको कुरा छ, भारतसँग चाहिँ अहिले हाम्रो सम्बन्ध भनेको के छ भने सारमा हामी भारतसँग छिमेकीसँग राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। यद्यपि भारतको जुन एउटा विस्तारवादी नीतिका कारणले गर्दाखेरि आज हामी थिचिएका छौँ, हेपेका छौँ, सिमानामा अतिक्रमण परेका छौँ र हामीले नक्सा पनि पास गर्ने कामहरू गरेका छौँ, संविधानमा राख्ने काम गरेका छौँ। अब भारतसँग वार्ता गर्नुपर्ने बेला भएको छ अनि उहाँले आफ्नो खालको कुरा ल्याउने काम गर्नुभयो। जे कुरा भन्नु पर्थ्यो प्रधानमन्त्रीले त के छ भने बैठकभित्र भन्नु पर्थ्यो। बैठक स्थगित गराएर अनि पब्लिक भाषण गर्ने जो काम गर्नुभएको छ त्यो बेठिक कामहरू भएको छ, त्यसमै पनि आलोचना भएको छ होइन। त्यसमा सरकारमा उहाँलाई सञ्चालन गर्न पार्टीले पठाएको, हटाउने कि राख्ने कि मूल्याङ्कन गर्ने कि के गर्ने भनेको त पार्टीको मामलाको विषय, उहाँले बाहिर टिप्पणी गर्ने विषय होइन। र उहाँका बारेमा जति पनि पार्टीको बैठक सुरु भएपछि गुनासोहरू, आलोचनाहरू, टिप्पणीहरू भएको छन् त्यसको त सुनवाई गर्ने पो काम गर्नुपर्छ प्रधानमन्त्रीले। बाहिर आएर मतलब चाहिँ भाषण गर्ने काम गर्नु हुँदैन। एक अरू कुरो भारतसँग त के छ भने हामी वार्ता गर्न हामी जानुपर्ने भएको छ, कुटनीतिक वार्ता सुरु गर्नु पर्यो। हामीले नक्सा पास गर्ने काम गऱ्यौँ, यो पहिलो स्टेप भयो। हजारौँ यात्रा गर्ने मतलब पाइला यात्रा गर्ने क्रममा पहिलो यात्रा हामीले पहिलो पाइला के गऱ्यौँ? नक्सा पास गर्ने काम गर्ने, संविधानमा पास गरेका छौँ, राष्ट्रियता कायम गरेका छौँ। अब यही सरकारको, हाम्रो सरकारको दायित्व हो नि त भारत सरकारसँग वार्ता गर्नको लागि। ठिक छ, पहिलो चरणमा चाहिँ मतलब प्रधानमन्त्रीले एउटा वार्तै गरेर प्रधानमन्त्रीसँग मोदीसँग वार्ता गरेर ल अब वार्ता सुरु गर्नु भने टेलिफोनै संवाद गर्न सक्नुहुन्छ। त्यसै परराष्ट्र मन्त्रीलाई पठाउने हो कि यो एउटा पाटोमा। अर्को चाहिँ के छ भने चाहिँ हाम्रो जनस्तरबाट पनि मतलब चाहिँ हामीले वार्ता सुरु गर्नु पऱ्यो। ट्र्याक 2, ट्र्याक 2, 3 भन्छ हेर्नुहोस्, यो वार्तामा हेर्नुहोस् अर्को देशसँगको विवाद भयो भने जनस्तरमा नि वार्ता गर्न सकिन्छ डिप्लोमेटिक उसमा भन्ने कि त्यो पहल गर्नुपर्नेमा अनि त्यहाँदेखि तपाईँको भारतले चाहिँ यसो गर्न लाग्यो भनेर चाहिँ भन्ने हो भने त यो समस्या त तपाईँको चाहिँ यथावत राखेर सीमाको विषयलाई यथावत राखेर अनि भारतलाई चाहिँ अर्को ढङ्गले गाली गर्ने तहको अथवा चाहिँ आरोप लगाउने तहको कुरा हुनसक्छ। खड्गप्रसाद ओली, हाम्रो केपी ओली चाहिँ के छ भने प्रधानमन्त्री हुनुभएको भारतको बलमा होइन, सहयोगमा होइन, नेकपाकै सहयोगमा चाहिँ मतलब समर्थनमा प्रधानमन्त्री हुनुभएको। उहाँको मूल्याङ्कन अब नेकपाले नै गर्छ, कमी कमजोरी भयो भने नेकपाले गर्छ, तर कसैले हटाउने र राख्ने खालको कुराहरू हुँदैन। त्यसो भन्ने हो भने त गम्भीर कुरा भएन। सार्वभौम देशमा सार्वभौम देशको प्रधानमन्त्री भएर अनि भारतले मलाई हटाउन लाग्यो भन्नुहुन्छ त आपत्तिजनक विषय गर्नु। हामी नेकपा मतलब वालाहरूले हामीले सोच्नुपर्ने कुरा, हाम्रो प्रधानमन्त्रीले भनेको कुरा बेठिक विषय हो, त्यो ठिक विषय बोलिरहनु भएको छैन उहाँले। र यसरी अर्को कुरो छिमेकीसँगको सम्बन्धका बारेमा हामीले छिमेकीसँग हाम्रो वैरभाव पनि छ तर मित्रता पनि हामी कायम गर्न चाहन्छौँ। हामी डिप्लोमेटिक हिसाबले चल्नु पर्यो। हाम्रा कुराहरू, हाम्रा ग्रिभान्सहरू पनि भारत सरकारसँग 1 to 1 गर्नु पर्यो र मित्रता सम्बन्ध नै कायम गर्नु पर्यो नि त। छिमेकीलाई तपाईँ धारे हात लगाएर तपाईँ सधैँ हुनसक्छ, सक्दैन नि। प्रधानमन्त्रीको कुरा म अलिकति जोडिहाल्छु होइन। महाकाली सन्धि गर्नेमा उहाँ पनि प्रमुख हुनुहुन्थ्यो होइन। भारतसँग भारतलाई फाइदा हुने त्यो सन्धि थियो। अनि अहिले चाहिँ एकपछि अर्को भारतलाई एकदम नन स्टप यसरी किन प्रेसर दिइराख्नु भएको उहाँले? होइन, महाकालीस्पद अभिव्यक्ति भनेर होइन, महाकाली सन्धिको एउटा अब इतिहास छ, त्यो वास्तवमा राष्ट्रिय हितमा थिएन। त्यो ढङ्गले भन्छ भने ठुलो हामीले गुमाएका छौँ। हेर्नुहोस्, हामी अब चर्चा गर्दाखेरि हुन्छ नि नेपाल वास्तवमा हेर्नुहोस्, अब एकातिर हामी के भनेछौँ प्राकृतिक स्रोत साधनले धनी छ, संसारमै धनी देश भनिरहेका छौँ, तर जलस्रोत पनि हामीले गुमाएका छौँ। हेर्नुहोस्, कोशी गुमाउने काम गऱ्यौँ। कोशी सम्झौता गरेर चाहिँ के छ भने त्यो कोशी नदीबाट बग्ने पानीलाई हामीले सही सदुपयोग गर्न पाएनौँ। नेपालको हितमा बराबरी हुने गरी मतलब सदुपयोग गर्न पाएनौँ। गण्डक सम्झौता गऱ्यौँ हामीले, गण्डक मतलब चाहिँ गण्डकको चाहिँ पानी हामीले सदुपयोग गर्न पाएका छैनौँ। महाकाली सन्धि हेर्नु जुन शारदा ब्यारेज थियो, 120 वर्षसम्म राणा शासनदेखि सुरु भएको चाहिँ तपाईँको 48 सालमा आउँदा पदावधि सकिएको थियो।
अनि त्यतिखेर तपाईँको चाहिँ नि भारतले एक्लौटी तपाईँको बाँध बनाएर महाकालीको पानी उता लाने काम गर्यो, इन्डिया लाने काम गर्यो। त्यसपछि टनकपुर सम्झौता भयो। टनकपुर सम्झौता हुँदा पनि के छ भने त्यसको बारेमा चाहिँ रिभ्यू गरेर चाहिँ जानु पर्थ्यो। पानी जति सबै उसले 93% चाहिँ पानी भारतले लगिसक्यो। अनि त्यहाँदेखि बाँकीमा चाहिँ हामीले महाकाली सन्धि गऱ्यौँ। आज 25 वर्ष पुग्दा पनि तपाईँ महाकालीको चाहिँ न डिपिआर बनेको छ, केही छैन। तर त्यतिखेर जुन ढङ्गले तपाईँ व्याख्या विश्लेषण भएको थियो त्यो गलत भएको थियो। त्यसमध्ये अहिले व्यक्तिको दोष नदिउँ, त्यतिखेर महाकाली सन्धि जो गरिएको थियो त्यो राष्ट्रिय हितमा थिएन। आजको दिनमा आएर हामीले मूल्याङ्कन गर्ने हो भनेदेखि त्यसो हुनाले त्यो कुराहरू छ। र अब अहिले पनि मतलब हामी के छ भने भारतसँग त धेरै कुरामा छिनोफानो गर्नु जरुरी छ। हेर्नुहोस्, सीमा मात्रै होइन, हेर्नुहोस् 1950को सन्धि तपाईँको चाहिँ अहिले पनि मतलब चाहिँ अब हाम्रो नेपालको हितमा छैन होइन। 1950को सन्धिलाई रिभ्यू गर्नु जरुरी छ। कोशी सम्झौतामा रिभ्यू गर्नु जरुरी छ। व्यापार पारावनमा हामीले दुःख पाइरहेका छौँ। नेपालले उत्पादन गरेको बजार चाहिँ मतलब वस्तु भारतमा जान पाउँदैन। भारतको त्यो वस्तु चाहिँ यहाँ निर्वाध रूपमा नेपालमा आउने, अनि तर के छ भने चाहिँ नि नेपाली वस्तु चाहिँ भारत जान नपाउने खालको चाहिँ अवस्था छ। समानताका आधारमा त्यहाँ व्यापार गर्नुपर्ने भएको छ, त्यसको बारेमा रिभ्यू गर्नुपर्ने भएको छ। त्यसपछि सीमाको कुरा छ। हेर्नुहोस्, सीमामा चाहिँ अहिले पनि देख्नु भने कोरोनाका कुराहरू हेर्नुहोस्। अब सीमा अनियन्त्रित भएको छ। सीमालाई कसरी व्यवस्थित गर्ने, यी अहिले बर्खा लागेको छैन, डुबान र कटानको कुराहरू आएको छ। भारतले तपाईँको सीमा क्षेत्रमा तपाईँको ठुलो राजमार्ग बनाएको छ। सीमाभन्दा तपाईँको चाहिँ अलिक तलतिर चाहिँ हेर्नुहोस्, जबकि 10 किलोमिटर दायाँ बायाँ त्यहाँ निर्माणहरू गर्न पाइँदैन, भौतिक निर्माण गर्न पाइँदैन। तर उसले त्यहाँ राजमार्ग बनाएर ठुलो बाँध बनाउने काम गरेको छ। त्यसले गर्दा आज डुबान भएको छ। नेपालको हामी आर्थिक विकासको कुरा गर्छौँ, नेपाल कहिले पनि आर्थिक विकास हुँदैन हेर्नुहोस्। यदि तराईलाई हामीले सुधार गरेनौँ, तराईबाट त्यो डुबान र कटानलाई हामीले हटाउन सकेनौँ र चाहिँ हरेक वर्ष बर्खा लाग्ने, बाढी आउने, अनि डुबान हुने, कटान हुने, यो समस्या त हेर्नुहोस् मधेसका जनताले त 50औं वर्षदेखि भोग्दै आएको समस्या होइन। त्यसो हुनाले यी कुराहरू त्यसमाले आज हामीले भारतसँग त सम्बन्ध चाहिँ के छ भने व्यवस्थित गर्नुपर्छ। 1 to 1 हामीले के छ भने हिम्मत आँखा जुदाएर वार्ता गर्न सक्नु पर्यो। धारे हात लाएर गाली गरे होइन, त्यो कुशलता हामीले देखाउन सक्नु पर्यो। त्यसो हुनाले यतिखेर अवस्थामा चाहिँ हाम्रो देशको सरकारको तर्फबाट जुन खालको चाहिँ कुराहरू भइरहेको छ यसलाई अलिकति के छ भने प्रभावकारी ढङ्गले भूमिका लिएर जानुपर्छ। हाम्रो पार्टीले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ। अघि नै भनिहाल्यो नि, पार्टी र सरकारकै बिचमा सम्बन्ध जोडिएको छैन, हेर्नु जुन जोडिया छैन। त्यसले गर्दाखेरि पनि समस्याहरू एकपछि अरू गर्दै बढ्दै गइरहेका छन्। अब पार्टी ठुलो कि प्रधानमन्त्री ठुलो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ होइन। अब त्यो कुरालाई म जोडेर प्रधानमन्त्रीको अब बस्ने थाई कमिटी बैठकमा चाहिँ रणनीति कस्तो हुन्छ, उहाँले आत्मआलोचना गर्ने कुनै सम्भावना छ या कस्तो हुन्छ? होइन, अब यसो त हामी कम्युनिस्टहरू चाहिँ के हुन्छ भने अरू बुर्जुवाहरू, पुँजीपतिहरू अथवा चाहिँ बुर्जुवाहरू भन्दा फरक धातुका हौँ क्या हामी कम्युनिस्टहरू भनेको चाहिँ हामी काम गर्छौँ र काम गर्दा चाहिँ कमी कमजोरी भयो भनेदेखि चाहिँ नि मैले गल्ती गरेँ होइन, म गल्ती अबदेखि चाहिँ गल्ती गर्दिनँ भनेर चाहिँ आत्मआलोचना हुने एउटा परिपाटी हुन्छ। आफैलाई के रियलाइज गर्ने मैले गल्ती गरेँ भनेर, वा चाहिँ अब आफूले चाहिँ काम गरिरहेको छ, खोइ मैले त के गल्ती गरेँ र भनेर भन्ने, त अर्काले औँल्यायो भनेदेखि त्यसलाई स्वीकार्ने। यति कुरा तपाईँले गल्ती गर्नुभयो भने त्यसले अहिले हाम्रो पार्टीभित्र विषय प्रवेश गरेको छ। प्रधानमन्त्रीको हैसियतले, सरकारको मुखको हैसियतले जे जति कमी कमजोरी भएको छन् त्यसका बारेमा मतलब पार्टी नेताको हिसाबले अब अध्यक्षको हिसाबले चाहिँ के भने कमी कमजोरीलाई स्वीकार्नुपर्छ र तपाईँको चाहिँ एउटा विधिबाट चल्नुपर्छ र पार्टीले जुन खालको चाहिँ निर्णय निकाल्छ, निष्कर्ष निकाल्छ, जे समीक्षा गर्छ त्यसलाई चाहिँ किन आत्मसात गर्नुपर्छ, मान्नुपर्छ भन्ने नै कुरा हेर्नुहोस्। हाम्रो त विधि नै यही हेर्नुहोस्, योभन्दा तपाईँको अर्को विधि नै हामीसँग छैन। अब प्रधानमन्त्रीको कार्यशैली ठिक भएन भनेर पार्टीमा कुरा उठेको कुरा आयो होइन, के कुरा ठिक भएन, उहाँको कस्तो कार्यशैली ठिक भएन होइन। अघि नै भन्यो नि त, हाम्रो अहिले त त्यो त पार्टीभित्र प्रवेश गरिसक्यो त, पार्टी र सरकार बिचमा समन्वय भएन, थाहा नै भएन सरकार कसरी सञ्चालन भयो। 3टा बजेट आए, अब हामी समाजवादमा जाने भनेर कार्यनीति लिने, यद्यपि यो वैचारिक अझै नै अस्पष्टता छ। यसको बिचमा त अब 3टा बजेटभित्र समाजवादको छनक देख्नु पर्दैन थियो होइन। तपाईँले के भनेको छौँ हामीले, सर्वसुलभ शिक्षा हुनेछ, सर्वसुलभ स्वास्थ्य नीति हुनेछ होइन, तपाईँको चाहिँ भोकमरीको समस्या हल गर्नेछौँ, खाद्यान्न अभावलाई हामी हल गर्नेछौँ होइन, यी सबै कुराहरू थिए नि त। जनतालाई गरिबी र बेरोजगारीबाट कम गर्छौँ, 3टा बजेटले सम्बोधन गर्नु पर्थ्यो नि त, गर्न सकेन। त्यसमाले अहिले के छ त भने आफू खुसी बजेट बनाउने काम भयो। हेर्नुहोस्, ब्युरोक्रेसीले एउटा ड्राफ्टिङ गरिदियो नीति कार्यक्रम पनि, बजेट पनि, अनि तपाईँको सरकार प्रमुखले त्यसलाई चाहिँ स्वीकार गर्ने कामहरू नीति कार्यक्रममा आयो। तर पार्टीभित्र छलफल भएन। हेर्नुहोस्, तर के हुनुपर्छ भने नेकपाभित्र बहस हुनु पर्थ्यो। 15-15 वर्ष योजना आयो हेर्नुहोस्, अहिले देशमा लागू भएको छ, तर नेकपालाई थाहा छैन। हेर्नुहोस्, नेकपाले त समाजवादमा जाने भने नेकपा चाहिँ सत्तारूढ पार्टी चाहिँ नेकपा मतलब समाजवादमा जाने भन्दैछ, अनि देशमा 5 वर्ष योजना बन्दैछ, तर नेकपालाई थाहा छैन। हेर्नुहोस्, यहाँ हो यो समस्या, के कमी कमजोरी भयो, बजेट भयो, योजना भयो, अनि नियुक्ति भयो। हेर्नुहोस् होइन, नियुक्ति तपाईँको अहिले 10,000 मान्छे जति नियुक्ति भयो होला होइन,
सबै के छ भने कि आफ्नो नजिकको छ कि त आफ्नो मतलब के अरे मतलब चाहिँ नातागोताको छ, त्यो ढङ्गको छ। एउटै व्यक्तिले पटक पटक तपाईँ नियुक्ति पाइरहेको छ, एउटै व्यक्तिले पटक पटक अवसर पाइरहेको छ, रिपिट पनि भइरहेको छ। यहाँ भर्खरै हामी सुन्दैछौँ तपाईँको चाहिँ के छ भने पदावधि भर्खर सकेको थियो, भोलिपल्ट फेरि पुनः कन्टिन्यू भनेर तपाईँको चाहिँ त्यस्ता नियुक्तिहरू नि भएको हामीले देखिरहेका छौँ हेर्नुहोस्। त्यसमाले कसैलाई मतलब चाहिँ माथि मान भइरहेको, कसैले सुविधै नपाउने खालको। यो कार्यशैलीमा एमसिसी पनि पर्ला होइन, एमसिसी पार्टीको धारणा चाहिँ के हो? एमसिसीको बारेमा त अब पार्टीको धारणा कङ्क्रिटली त तपाईँ छ, तर मोटो पार्टीको धारणा के हो भने अहिले गरिएको एमसिसी जो सम्झौता छ नेपाली काङ्ग्रेस सरकारले गर्यो, त्यो मतलब सम्झौता चाहिँ के छ भने राष्ट्रिय हितमा छैन, सुरक्षाको मतलब हिसाबले छैन। त्यसो हुनाले यसलाई चाहिँ के छ भने करेक्सन नगरिकन हुँदैन। त्यसो हुनाले करेक्सन नगरिकन यो सम्झौता स्वीकार्नु हुँदैन भनेर पार्टीको ठहराव भएको छ। यद्यपि यसलाई पोइन्ट आउट गरेर अझै पनि के छ भने टुङ्ग्योमा पुग्नु त बाँकी नै छ, पार्टी छलफल हुनै बाँकी छ। तर अब यहाँ के छ भने सरकारका मान्छेहरू प्रधानमन्त्री लगाएको छ भने जसरी नै पास गर्ने भन्नुभएको छ। समस्या यहीँ हो हेर्नुहोस्, तपाईँले जुन भन्नुभयो नि के कमी कमजोरी छ भन्नु, यही हेर्नुहोस्। पार्टी एउटा कुरा भन्छ, उहाँहरू एउटा कुरा मतलब सरकारमा रहेको मान्छेहरू यसो अर्को कुरा भनिरहनु भएको छ। अब म अलिकति अझै स्पष्ट हुन थालेँ, पार्टी ठुलो हुन्छ कि प्रधानमन्त्री तपाईँको व्यवस्था? होइन, यो बहुदलीय परिपाटीमा संसदीय परिपाटीमा त के भने पार्टी नै हेर्नुहोस्, रुलिङ पार्टी नै, सत्तारूढ पार्टीले नै तपाईँको के भने रुलिङ गर्छ। बुर्जुवाहरूमा चाहिँ के हुन्छ भने तपाईँको प्रधानमन्त्री नै अलिन अलो हो भनेको बेलायती मोडेलको कुराहरू आएको छ। तर हामी कम्युनिस्ट पार्टी त्यो स्वीकार्दैन। अब प्रधानमन्त्रीलाई हटाइदियो भने त फेरि देश अस्थिर हुन्छ भन्छन् नि। होइन, हटाउने भन्ने कुरा कसरी आइरहेको छ? यो हटाउने भन्ने कुरै होइन। अहिले हामी कमी कुरा बहस छलफल गरिरहेका छौँ। पार्टी र सरकारको बिचमा तालमेल मिलेन, पार्टी र सरकारको बिचमा समस्या आएको छ, सरकार एकतर्फी हिँडिरहेको छ, सरकारले तपाईँको जनमुखी ढङ्गले काम गरेन भनेर हामी टिप्पणी आलोचना गरेका छौँ। हो कि होइन भनेको त पार्टीभित्र हामी के छिनोफानो गर्ने तहमा हामी जाँदैछौँ। प्रधानमन्त्रीलाई राजीनामा दिन लगायो भनेपछि सरकार अस्थिर हुन्छ कि हुँदैन? त्यो त पार्टीले भन्छ हेर्नुहोस्, सबै समग्र मतलब चाहिँ मूल्याङ्कन गर्छ, यो 2.5 वर्षको चाहिँ मूल्याङ्कन गर्छ। सरकारको तहबाट गरेका कामहरूको बारेमा पार्टी आफैले विवेचना गर्छ, किन पार्टीलाई थाहै छैन सरकारले गरेका कामका बारेमा, त्यो विवेचना गर्छ। अनि पार्टीभित्र पनि नेतृत्वले जुन ढङ्गले तपाईँको कामहरू गरेको छ, कार्यशैलीमा जुन समस्या आएको छ, यसो एउटा चाहिँ बृहत मतलब चाहिँ सीमावलोकन गर्छ र पार्टीले एउटा कुरा भन्छ नि त, तपाईँ कन्टिन्यू गर्नुहोस् भन्छ वा तपाईँ रेस्ट गर्नुहोस् भन्छ, त्यो पार्टीले भन्ने कुरा हो। तर यहाँ जहाँसम्म बजारमा कुरा आएको छ नि, प्रधानमन्त्री हटाउन लागेको वा चाहिँ अब चाहिँ मतलब चाहिँ असत्य हुने अर्को पार्टी खोल्ने भने यो गलत कुरा गर्नुहोस्। हाम्रो पार्टीको मामला हो कि हाम्रो पार्टीको मामलाले के भन्छ भने कुन मन्त्री राख्ने, प्रधानमन्त्रीमा कल्ला गर्ने भन्ने बारेमा हिजो सहमति के भएको थियो, सम्झौता के भएको थियो, पार्टी एकता हुँदा यी सबै कुराको निकालेर हिसाब किताब गरेर के छ भने यसको बारेमा सरकार कसरी सञ्चालन गर्ने भन्ने बारेमा हाम्रो पार्टीले भन्छ। यो हाम्रो पार्टीको मामला हो। अब प्रधानमन्त्रीको बारेमा होइन सम्मानजनक या अपमानजनक कस्तो निर्णय भयो, के भयो भने सम्मानजनक हुने, के भयो भने अपमानजनक हुने, कस्तो छ? अनि कोही पनि तपाईँको पार्टीका सबै मान्छेहरू, पार्टीका नेताहरू, पार्टीका कार्यकर्ता, पार्टी सदस्यहरू कोही पनि अपमानित हुँदैन। हेर्नुहोस्, अपमानित हुँदैन। कमी कमजोरी भएको कुरा स्वीकार्ने हो, आफ्नो साथ गर्ने, रियलाइज गर्ने हो। कम्युनिस्टहरूको मूल धर्म भनेको के हो भने कार्यशैलीमा कमी कमजोरी भयो, गल्ती भयो, स्वीकार्ने हो। भोलि लगत्तै फेरि के भने सहयात्रीसँग कम्प्लिटली भावनाका साथ हात मिलाएर सहकार्यमा जाने हो। वैरभाव राख्न थाल्नुभयो, मित्रता गर्न थाल्नुभयो, यस्तो गर्छु उसो गर्छु, फुटाइन्छु अथवा यसो गर्छु भन्ने खालको कुराहरू भयो भने यो गैर तपाईँको कम्युनिस्ट मतलब चिन्तनको कुराहरू हेर्नुहोस्। अब म अन्तमा पनि छु होइन, छोटकरीमा अब तपाईँहरूको थाई कमिटी बैठकहरू जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बस्छ, अबको निर्णय चाहिँ कस्तो हुन्छ? मिलेर जान्छ या फुट्छ? अनि मलाई लाग्छ मिलेर, यसो एकता बाहेक अर्को विकल्प छैन। अरू के छ भने हामी त अहिले एकताको कामै टुङ्गिएका छैन। हेर्नुहोस्, पार्टी एकता किन हामीले गऱ्यौँ त भने यो मुलुकमा समाजवाद स्थापना गर्नको लागि, नेपाली क्रान्ति सम्पन्न गर्नको लागि अब कम्युनिस्टहरू नै अगाडि बढ्नुपर्छ है। संविधानमा मात्रै समाजवाद लेखेर हुँदैन, यसको अगुवाई कम्युनिस्टहरूले गर्नुपर्छ भनेर हामीले त्यो कसम पनि खाएका छौँ। त्यसो हुनाले यो पार्टी एकताको कामलाई सम्पूर्ण नगरिकन त कोही पनि भाग्न पाउँदैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ के छ भने चाहिँ अब हामीसँग त्यो अभिभार आएको छ, जसले हाम्रो पार्टीभित्र जो समस्या देखा परेको छ यो ठुलो विषय हुँदै होइन। पार्टीबाट विधि र पद्धतिलाई यदि आत्मसात गरेर तपाईँको बैठकभित्र पस्नुहोस् न, त्यहीँ मतलब सबै कुरा त्यहीँ हुन्छ। दोही पखाली त्यहीँ हुन्छ, फोहोर भएको भने त्यहाँ तपाईँको चाहिँ टुटी खोल्ने काम छ धाराबाट, त्यो नहुनुपर्छ। हेर्नुहोस्, यसको मतलब के हो भने सरकारको तर्फबाट केही कमजोरी भएको स्वीकार्नुपर्छ, बस सक्यो। त्यसपछि पार्टीले एउटा नयाँ निर्णय गर्ने कामहरू गर्छ, के गर्नुपर्छ भन्ने बारेमा चाहिँ त्यही निर्णय गर्छ, बैठकमै निर्णय गर्छ। हस्, आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। एकदम यहाँलाई पनि धन्यवाद सर।